आजको यस भिडियोमा हामी सर्ट टर्म फाइनेन्सिङको केही बेसिक कन्सेप्ट र यसको फर्मुलाहरू पढ्न गइरहेका छौँ यदि तपाईँहरूले पास्ट इयरको टियु क्वेसनहरू हेर्नुभयो भने यो च्याप्टरबाट कम्तीमा बाह्र नम्बरको क्वेसन र बढीमा सत्र नम्बरसम्मको क्वेसन चाहिँ सोधेको पाउनुहुन्छ त्यही भएर पनि यो च्याप्टर चाहिँ इक्जामको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण मानिन्छ चा। आज चाहिँ हामी सुरुमा यो च्याप्टरको केही बेसिक कन्सेप्टहरू बुझ्नेछौँ त्यस पछाडि यसको फर्मुलाहरू बुझ्नेछौँ र नेक्स्ट भिडियोहरूमा चाहिँ हामी बुकमा भएका इम्पोर्टेन्ट प्रब्लमहरूदेखि लिएर यो च्याप्टरबाट पास्ट यु इक्जाममा सोधिएका जति पनि न्युमेरिकल प्रब्लमहरू रहेका छन् ती सम्पूर्ण न्युमेरिकल प्रब्लमहरूको पनि सोल्युसन गर्दै जानेछौँ सुरुमा चाहिँ हामी यो च्याप्टरको हेडिङ सर्ट टर्म फाइनेन्सिङ यानि कि अल्पकालीन वित्त व्यवस्थापन भनेको के हो यो कुरा बुझ्नेछौँ त्यसपछि क्रमशः अन्य कुराहरू पनि बुझ्दै जानेछौँ सर्ट टर्म फाइनेन्सिङ भनेको चाहिँ एक वर्ष अथवा एक वर्षभन्दा कम समय समयका लागि कुनै पनि कम्पनीहरू सञ्चालन गर्ने सिलसिलामा कम्पनीहरूलाई चाहिँ फन्डको अभाव भएमा अथवा फन्ड चाहिँ आवश्यक परेमा पैसा आवश्यक परेमा त्यो आवश्यक परेको पैसाहरूको व्यवस्थापन गर्ने कामलाई चाहिँ हामी सर्ट टर्म फाइनेन्सिङ यानि कि अल्पकालीन वित्त व्यवस्थापन भन्छौँ कि शील यो सर्ट टर्म फाइनेन्सिङ भनेको चाहिँ एक वर्ष अथवा एक वर्षभन्दा कम समयदेखिका लागि कुनै पनि कम्पनीहरू सञ्चालन गर्ने सिलसिलामा कम्पनीहरूमा चाहिँ फन्डको अभाव भएमा अथवा फन्ड चाहिँ आवश्यक परेमा त्यो आवश्यक परेको फन्डहरूको व्यवस्थापन गर्ने कार्यलाई चाहिँ हामी सर्ट टर्म फाइनेन्सिङ यानि कि अल्पकालीन वित्त व्यवस्थापन भन्छौँ यो फाइनेन्सिङ चाहिँ दुई किसिमको हुन्छ कि एउटा सर्ट टर्म फाइनेन्सिङ जुन चाहिँ हामीहरूको टपिक पनि रहेको छ र अर्को चाहिँ लङ टर्म फाइनेन्सिङ लङ टर्म फाइनेन्सिङ भनेको चाहिँ एक वर्षभन्दा बढी समयको लागि कम्पनीहरूलाई फन्ड अभाव भएमा त्यो अभाव भएको फन्ड व्यवस्थापन गर्ने काम हो अनि यो सर्ट टर्म फाइनेन्सिङ भनेको चाहिँ ठ्याक्क एक वर्ष अथवा त्योभन्दा कम समयदेखिका लागि कम्पनीहरूलाई फन्डको अभाव भएमा त्यो अभाव भएको फन्डको व्यवस्थापन गर्ने काम चाहिँ यो सर्ट टर्म फाइनेन्सिङ यानि कि अल्पकालीन वित्त व्यवस्थापन हो यो च्याप्टरमा चाहिँ हामीले जम्मा दुईवटा कुरा पढ्छौँ पहिलो कुरो भनेको चाहिँ सर्ट टर्म फाइनेन्सिङका सोर्सहरू के के छन् हो त्यो कुरा पढ्छौँ अनि दोस्रो कुरो भनेको चाहिँ ती सोर्सहरूबाट कम्पनीले फन्ड म्यानेज गर्दाखेरि अथवा पैसा ल्याउँदाखेरि कम्पनीलाई चाहिँ त्यसमा कति कस्ट पर्न आउँछ त हो त्यो कस्ट क्यालकुलेसन गर्ने कुरा चाहिँ हामी यहाँनिर पढ्छौँ सुरुमा चाहिँ हामी सर्ट टर्म फाइनेन्सिङका सोर्सहरू के के छन् त्यसको बारेमा पढ्नेछौँ त्यस पछाडि ती सोर्सहरूबाट कम्पनीले फन्ड म्यानेज गर्दाखेरि त्यसमा लाग्ने कस्ट क्यालकुलेसन गर्ने फर्मुलाहरू चाहिँ के कस्ता रहेका छन् त्यसको बारेमा पनि बुझ्दै जानेछौँ कम्पनीहरूले चाहिँ जुन जुन स्रोतबाट आफ्नो अल्पकालीन वित्तीय आवश्यकताहरू परिपूर्ति गर्नका लागि चाहिँ फन्डको म्यानेज गर्छन् अथवा पैसाको व्यवस्थापन गर्छन् भने हो त्यस्ता सोर्सहरूलाई चाहिँ हामी सर्ट टर्म फाइनेन्सिङका सोर्स भन्छौँ कि यो सर्ट टर्म फाइनेन्सिङको सोर्सलाई चाहिँ अनसेक्योर्ड सोर्स र सेक्योर्ड सोर्स गरेर दुई भागमा बाँडिएको छ यो अनसेक्योर्ड सोर्स भनेको चाहिँ कम्पनीहरूले कम्पनीहरूलाई चाहिँ आवश्यक परेको फन्डहरू व्यवस्थापन गर्नको लागि चाहिँ केही कुरा पनि धितो नराखिकन अथवा बिना धितो चाहिँ वित्तको व्यवस्थापन गर्न सक्छ पैसाको व्यवस्थापन गर्न सक्छ पैसाको स्रोत जुटाउन सक्छ भने त्यस्तो किसिमको सोर्सलाई चाहिँ हामी अनसेक्योर्ड सोर्स भन्छौँ कि यो अनसेक्योर्ड सोर्स अन्तर्गत चाहिँ एकुरल्स पर्छ ट्रेड क्रेडिट पर्छ कमर्सियल पेपर पर्छ ब्याङ्क लोन पर्छ लाइन अफ क्रेडिट एलओसी पर्छ र रिभल्भिङ क्रेडिट अरेन्जमेन्ट आरसिए पर्छ हो यस्ता सोर्सहरू चाहिँ अनसेक्योर्ड सोर्स अन्तर्गत पर्छ जुन स्रोतबाट चाहिँ कम्पनीहरूले फन्ड म्यानेज गर्दाखेरि कम्पनीहरूले केही कुरा पनि धितो राख्नु पर्दैन अथवा बिना धितो चाहिँ कम्पनीहरूले आफूलाई आवश्यक परेको फन्डको म्यानेज गर्न सक्छन् अथवा पैसाको स्रोत जुटाउन सक्छन् भने त्यस्तो किसिमको सोर्सलाई चाहिँ हामी अनसेक्योर्ड सोर्स भन्छौँ अनि यो सेक्योर्ड सोर्स भनेको चाहिँ कम्पनीहरूले फन्डको म्यानेज गर्दाखेरि अथवा पैसाको व्यवस्थापन गर्दाखेरि चाहिँ केही कुरा धितो राखेर मात्र केही कुरा चाहिँ कोलाटलको रूपमा राखेर मात्र वित्तको व्यवस्थापन गर्न सक्छ भने त्यस्तो किसिमको सोर्सलाई चाहिँ हामी सेक्युर्ड सोर्स भन्छौँ यो सेक्योर्ड सोर्स अन्तर्गत चाहिँ इन्भेन्टरी फाइनेन्सिङ र रिसेबल फाइनेन्सिङ गरेर जम्मा दुईवटा मात्रै सोर्स पर्छ अनि यो सेक्योर्ड सोर्सबाट चाहिँ अहिलेसम्म एक्जाममा क्वेसन सोधेको छैन त्यही भएर यो खासै इम्पोर्टेन्ट पनि छैन हामी यसलाई पढ्दैनौँ पनि हामीले मेन पढ्नु भने पढ्नुपर्ने भनेको चाहिँ यो अनसेक्योर्ड सोर्सहरू ल हामीले मेन पढ्नुपर्ने भनेको चाहिँ यो अनसेक्योर्ड सोर्सहरू हो यो अनसेक्योर्ड सोर्समा पनि सबै इम्पोर्टेन्ट छैनन् यसमा इम्पोर्टेन्ट भनेको ट्रेड क्रेडिट कमर्सियल पेपर र ब्याङ्क लोन हो यो तिनवटा सोर्स मात्रै इम्पोर्टेन्ट छ यो एक कुरसबाट अहिलेसम्म एक्जाममा क्वेसन सोधेको छैन अनि यो एलओसी र आरसिओ पनि ब्याङ्क लोनभित्रकै टाइप्स हो मैले यहाँनिर चाहिँ यिनीहरूलाई छुट्टै देखाइदिएको छु है यसबाट पनि त्यति क्वेसन सोधेको पाइँदैन यहाँनिर एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ ट्रेड क्रेडिट कमर्सियल पेपर र ब्याङ्क लोन हो यो तिनवटा सोर्सबाट चाहिँ इक्जाममा क्वेसन सोधेको पाइन्छ त्यही भएर हामी यो तिनवटा सोर्सलाई चाहिँ फोकस गरेर पढ्छौँ ल अब चाहिँ हामी यो प्रत्येक अनसिकर्ड सोर्सको मिनिङ पनि बुझ्दै जानेछौँ र इ अनसेक्युर्ड सोर्सबाट कम्पनीहरूले फन्डको म्यानेज गर्दाखेरि त्यसमा तिर्नुपर्ने कस्ट कसरी क्यालकुलेसन गर्ने त हो त्यो कस्ट क्यालकुलेसन गर्ने फर्मुलाहरू पनि बुझ्दै जानेछौँ सुरुमा चा। चाहिँ हामी यो एकल्स भनेको के हो त्यो कुरा बुझ्नेछौँ अनि यो एकल्सबाट चाहिँ कम्पनीहरूले आफ्नो अल्पकालीन वित्तीय आवश्यकताहरू चाहिँ कसरी परिपूर्ति गर्छन् त हो त्यो कुरा पनि बुझ्नेछौँ ल यो इक्वुरल्स भनेको चाहिँ कस्तो भनेदेखि कम्पनीहरूले आफ्नो इम्प्लोइहरूलाई तिर्नुपर्ने स्यालेरी अथवा सरकारलाई दिनुपर्ने ट्याक्स चाहिँ केही ढिलो तिर्छ र त्यसरी चाहिँ आफ्नो अल्पकालीन वित्तीय आवश्यकताहरू चाहिँ परिपूर्ति गर्छ भने हो त्यसलाई चाहिँ हामी एकुरल्स भन्छौँ कि जस्तो यसलाई एउटा सानो इक्जाम्पलबाट बुझ्ने कोसिस गरौँ मानौँ कुनै पनि एउटा कम्पनीले चाहिँ सुरुमा आफ्नो इम्प्लोइहरूलाई मन्थली बेसिसमा चाहिँ स्यालेरी दिँदै आएको थियो अब कम्पनीले चाहिँ आफ्नो अल्पकालीन वित्तीय आवश्यकता चाहिँ परिपूर्ति गर्नका लागि आफ्नो इम्प्लोइहरूलाई चाहिँ मन्थली बेसिसमा स्यालेरी नदिएर क्वार्टरली बेसिसमा चाहिँ स्यालेरी दिन थाल्छ है आफ्नो पेरोल सिस्टमलाई चाहिँ चेन्ज गर्छ सुरुमा चाहिँ कम्पनीले महिनै पछि आफ्नो इम्प्लोइहरूलाई पैसा दिन्थ्यो अब चाहिँ के गर्छ त तिन तिन महिनामा पैसा दिन्छ है महिना पछि पैसा दिँदाखेरि महिनै पछि कम्पनीबाट पैसा जान्थ्यो अब तिन तिन महिनामा पैसा दिँदाखेरि चाहिँ यो महिनै पछि जाने पैसा चाहिँ तिन महिनापछि मात्रै जाने भयो कि होइन यसरी के हुने भयो त यो महिनै पछि जाने पैसा चाहिँ कम्पनीसँग तिन महिनासम्म बस्ने भयो अब त्यो तिन महिना तिन महिनासम्म बस्दाखेरि त कम्पनीले त्यो पैसाबाट आफ्नो वित्तीय आवश्यकताहरू परिपूर्ति गर्न सक्छ अनि त्यसको लागि चाहिँ कम्पनीहरूले कुनै पनि किसिमको धितो राखिराख्नु पर्दैन होइन हो यसरी चाहिँ कम्पनीहरूले आफ्नो पेरोल सिस्टममा चेन्ज गरेर आफ्नो पेरोल सिस्टममा चाहिँ चेन्ज गरेर आफ्नो वित्तीय आवश्यकताहरू परिपूर्ति गर्छ भने हो त्यसैलाई चाहिँ हामी एक्रो हल्स भन्छौँ ल अनि यो एकुरल्सलाई चाहिँ एउटा कस्ट फ्री सोर्स पनि मानिन्छ के कस्ट फ्री सोर्स भनेको चाहिँ यहाँ कुनै पनि किसिमको कस्ट लाग्दैन जस्तो यदि ब्याङ्कबाट लोन लियो भने त त्यहाँनिर इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ त्यो कस्ट हुन आउँछ त्यसै गरी कमर्सियल पेपर इस्यु गऱ्यो भने त्यहाँ पनि इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ त्यो पनि कस्ट हुन आउँछ तर महिने पछि दिने पैसा चाहिँ तिन महिनामा दिनुपर्दाखेरि कम्पनीले कुनै इन्ट्रेस्टहरू तिरिराख्नुपर्छ त पर्दैन नि त हो त्यही भएर यो एकुरल्सलाई एक चाहिँ हामी एउटा कस्ट फ्री सोर्स पनि मान्छौँ अनि यहाँनिर चाहिँ हामीले कुनै पनि कस्ट किसिम कुनै पनि कस्ट चाहिँ क्यालकुलेसन नगर्नुपर्ने भएकोले यहाँनिर हामीले यो एक्वुरसको चाहिँ कस्ट क्यालकुलेसन गर्दैनौँ यसमा चाहिँ हामीले एनुअल सेभिङ क्यालकुलेसन गर्नुपर्ने हुन्छ त्यसको फर्मुला छ त्यसको फर्मुला मैले यहाँनिर लेखेको छैन अनि यो एक्वरल्सको प्रब्लम चाहिँ बुकमा एउटा मात्रै रहेको छ यो खासै इम्पोर्टेन्ट पनि छैन है यसको बुकको प्रब्लम गर्दाखेरि नै म तपाईँहरूलाई यो फर्मुला पनि बुझाउने छु र यसमा भएका अरू थप कुराहरू पनि म तपाईँहरूलाई बुझाउने छु अब चाहिँ म तपाईँहरूलाई ट्रेड क्रेडिट भनेको के हो ट्रेड क्रेडिटलाई सर्ट टर्म फाइनेन्सिङको अनसेक्योर्ड सोर्स किन मानिन्छ अनि यो ट्रेड क्रेडिटबाट चाहिँ कम्पनीहरूले आफ्नो अल्पकालीन वित्तीय आवश्यकताको परिपूर्ति चाहिँ कसरी गरिरहेका हुन्छन् त हो त्यसको बारेमा पनि जानकारी दिनेछु यो ट्रेड क्रेडिटलाई चाहिँ नेपालीमा व्यापार साग भनिन्छ अनि यसलाई चाहिँ एकाउन्ट पेबल पनि भन्ने गरिन्छ यो ट्रेड क्रेडिट भनेको चाहिँ कस्तो भनेदेखि कम्पनीहरूसँग चाहिँ पैसाको अभाव भएको बेलामा कम्पनीहरूलाई आवश्यक पर्ने सामग्रीहरू चाहिँ सप्लायरकोबाट उधारोमा खरिद गरेर ल्याइन्छ र त्यसरी चाहिँ आफ्नो अल्पकालीन वित्तीय आवश्यकताहरूको परिपूर्ति गरिन्छ भने चा त्यसलाई चाहिँ हामी ट्रेड क्रेडिट अथवा एकाउन्ट पेबल भन्छौँ कि यसलाई चाहिँ तपाईँहरूले उधारो खरिद अथवा उधारो सुविधा पनि भनेर बुझ्न सक्नुहुन्छ अब सामानहरू चाहिँ उधारोमा खरिद गरेर ल्याउँदाखेरि कम्पनीले केही कुरा धितो राखिराख्नुपर्छ त पर्दैन पर नि त त्यही भएर यो ट्रेड क्रेडिटलाई चाहिँ सर्ट टर्म फाइनेन्सिङको एउटा अनसेक्योर्ड सोर्स पनि मानिन्छ के जस्तो तपाईँहरूले चाहिँ कुनै दोकानेकोबाट सामान चाहिँ उधारोमा खरिद गरेर ल्याउनु भयो भने दोकानेले चाहिँ केही कुरा धितो राख अनि मात्रै सामान चाहिँ उधारोमा दिन्छु भन्छ र भन्दैन नि त त्यही भएर यो ट्रेड क्रेडिटलाई पनि सर्ट टर्म फाइनेन्सिङको एउटा अनसेक्योर्ड सोर्स मानिन्छ ल अनि यो ट्रेड क्रेडिटलाई चाहिँ सर्ट टर्म फाइनेन्सिङको कस्ट फ्री सोर्स पनि मानिन्छ र कस्ट सहितको सोर्स पनि मानिन्छ के यो माथिको एकुरल्सलाई चाहिँ कस्ट फ्री सोर्स मानिन्थ्यो यहाँनिर चाहिँ कुनै पनि किसिमको कस्ट थियो तर यो ट्रेड क्रेडिटलाई चाहिँ कस्ट फ्री सोर्स पनि मानिन्छ र सहितको सोर्स पनि मानिन्छ कि यहाँ चाहिँ कस्ट लाग्न पनि सक्छ र नलाग्न पनि सक्छ अब कस्तो अवस्थामा कस्ट लाग्छ अनि कस्तो अवस्थामा कस्ट लाग्दैन भन्ने कुरा जान्नको लागि चाहिँ तपाईँले यो क्रेडिट टर्मको बारेमा बुझ्नुपर्ने हुन्छ यो क्रेडिट टर्मलाई चाहिँ नेपालीमा उधारो शर्त भनिन्छ उधारो शर्त भनेको चाहिँ सप्लायरकोबाट सामान चाहिँ उधारोमा खरिद गरेर ल्याउँदाखेरि सप्लायरले केही शर्तहरू राखेको हुन्छ जसलाई चाहिँ हामी उधारो शर्त भन्छौँ जस्तो यहाँनिर टु बाई टेन नेट थर्टी छ नि हो यस्तो क्रेडिट टर्म्स चाहिँ तपाईँहरूलाई इक्जाममा पनि दिएको हुन्छ तपाईँले यो क्रेडिट टर्मको बारेमा बुझ्नुभयो भने मात्रै यसको हिसाबहरू चाहिँ गर्न सक्नुहुन्छ एकदमै सिम्पल छ होला जस्तो यो टु बाई टेन नेट थर्टी भनेको चाहिँ नि तिस दिनको लागि सप्लायरकोबाट सामान उधारोमा खरिद गरेर ल्याइएको त्यसको पैसा चाहिँ सप्लायरलाई दिन भित्रमा तिर्यो भने सप्लायरले चाहिँ दुई पर्सेन्ट डिस्काउन्ट दिन्छ भन्न खोजेको के टू बाई टेन नेट थर्टी भनेको चाहिँ तिस दिनको लागि सामान उधारोमा खरीद गरेर ल्याइएको त्यसको पैसा सप्लायरलाई दिन दिनभित्रमा तिर्यो भने दुई डिस्काउन्ट चाहिँ सप्लायरले दिन्छ भन्न खोजेको ल यो नेट थर्टी भनेको चाहिँ क्रेडिट पिरियड हो कि okay, उधारो अवधि हो जति दिनको लागि सामान चाहिँ उधारोमा खरिद गरेर ल्याइन्छ हो त्यसलाई चाहिँ हामी क्रे क्रेडिट पिरियड भन्छौँ अनि यो दस भनेको चाहिँ डिस्काउन्ट पिरियड हो okay, कि अनि यो दुई भनेको चाहिँ डिस्काउन्ट रेट हो यो टु बाई टेन नेट थर्टी भनेको चाहिँ तिस दिनको लागि सामान उधारोमा खरिद गरेर ल्याइएको त्यसको पैसा दस दिनभित्रमा तिरियो भने यानि कि डिस्काउन्ट पिरियडभित्रमा तिरियो भने दुई पर्सेन्ट डिस्काउन्ट पाउँछ भन्न खोजेको के तिस दिनभित्रमा चाहिँ पैसा तिर्नै पर्छ किनकि उधारो अवधि त तिस दिनको मात्रै हो नि त तिस दिनभित्रमा चाहिँ त्यसको पैसा तिर्नै पऱ्यो कम्पलसरी छ तर दस दिनभित्रमा चाहिँ तिर्यो भने दुई पर्सेन्ट डिस्काउन्ट चाहिँ सप्लायरले दिन्छ भन्न खोजेको के अब यहाँनिर विचार गर्ने ल यो डिस्काउन्ट पिरियडमा पैसा तिर्यो अनि यो डिस्काउन्ट चाहिँ लियो भने त्यस्तो अवस्थामा यहाँ कुनै पनि किसिमको कस्ट लाग्दैन यो ट्रेड क्रेडिट चाहिँ कस्ट फ्री सोर्स हुन्छ त्यस्तो अवस्थामा कस्तो अवस्थामा अरे यो डिस्काउन्ट पिरियडभित्रमा पैसा तिर्यो र यो डिस्काउन्ट लियो भने चाहिँ त्यस्तो अवस्थामा यहाँ कस्ट लागेन जब हामीले डिस्काउन्टभित्रमा पैसा तिर्दैनौँ डिस्काउन्ट पिरियडभित्रमा पैसा तिर्दैनौँ डिस्काउन्ट पिरियडभन्दा पछि गएर पैसा तिर्छौँ पैसा तिर्छौँ भने त्यस्तो अवस्थामा चाहिँ यहाँनिर कस्ट लाग्छ ल अनि यहाँनिर चाहिँ हामीले यो होल च्याप्टरभर चाहिँ जम्मा तिन किसिमको कस्ट क्यालकुलेसन गर्नुपर्ने हुन्छ पहिलो भनेको एनुअल पर्सेन्टेज कस्ट दोस्रो भनेको इफेक्टिभ कस्ट र तेस्रो भनेको चाहिँ रुपिज कस्ट हो यो तिन किसिमको कस्ट चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ अब चाहिँ हामी यो ट्रेड क्रेडिटको यी तिन किसिमका कस्टहरू चाहिँ कसरी क्यालकुलेसन गर्ने त्यसको बारेमा हेर्छौँ ल सुरुमा चाहिँ हामी एनुअल पर्सेन्टेज कस्ट यान कि एपिसी कसरी क्यालकुलेसन गर्ने हो त्यो फर्मुला हेर्छौँ त्यस पछाडि यसको इफेक्टिभ एनुअल रेट यानि कि इफेक्टिभ कस्ट कसरी क्यालकुलेसन गर्ने त्यो फर्मुला हेर्छौँ र यो ट्रेड क्रेडिटको रुपिज कस्ट कसरी क्यालकुलेसन गर्ने हो त्यो फर्मुला पनि हेर्छौँ ल यो एनुअल पर्सेन्टेज कस्टलाई चाहिँ हामी एपिसीले डिनोट गर्छौँ यो एपिसी क्यालकुलेसन गर्नको लागि चाहिँ डिस्काउन्ट रेट अपन हन्ड्रेड माइनस डिस्काउन्ट रेट इन्टु टी टी भनेको चाहिँ डेज इन अ इयर डेज इन अ इयर भनेको चाहिँ एक वर्षमा कति दिन हुन्छ त तिन दिन हुन्छ कि तिन दिन हुन्छ यो चाहिँ हामीलाई क्वेसनमै दिएको हुन्छ यदि दिएको छैन भने चाहिँ हामीले तिन राखेर गर्दा पनि भयो अथवा तिन राखेर गर्दा पनि भयो जे राखेर गर्दा पनि हुन्छ अनि यो सिपी भनेको क्रेडिट पिरियड यो डिपी भनेको चाहिँ डिस्काउन्ट पिरियड हो ल हो यो फर्मुला युज गरेर चाहिँ हामीले ट्रेड क्रेडिटको एक वर्षको प्रतिशत कस्ट चाहिँ कति आउँछ हो त्यो क्यालकुलेसन गर्नुपर्ने हुन्छ अब यो सबै कुराहरू चाहिँ त्यही अगाडिको क्रेडिट टर्ममा हुन्छ है जस्तो अगाडिको क्रेडिट टर्म के थियो अगाडिको क्रेडिट टर्म भनेको टु बाई टेन नेट थर्टी थियो नि हो यो सबै कुराहरू चाहिँ यो डिस्काउन्ट रेट पनि यहीँनिर हुन्छ यो क्रेडिट पिरियड पनि यही क्रेडिट टर्ममा हुन्छ होइन अनि यो डिस्काउन्ट पिरियड पनि यही क्रेडिट टर्ममा हुन्छ यो डेज इन अ इयर चाहिँ हामीलाई क्वेसनमै दिएको हुन्छ दिएको छैन भने हामीले एज्युम गरेर गर्दा हुन्छ जस्तो यो डिआर भनेको चाहिँ यो हो होइन यो डिआर भनेको डिस्काउन्ट रेट भनेको यो, यो हो अनि यो सिपी भनेको चाहिँ क्रेडिट पिरियड यो हो अनि यो डिपी भनेको चाहिँ डिस्काउन्ट पिरियड यो हो यसरी सबै कुराहरू यहीँ हामीलाई क्वेसनमै दिएको हुन्छ ल हामीलाई ट्रेड क्रेडिटको चाहिँ एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गर भनौँ भने हामीले यो फर्मुला युज गरेर चाहिँ एनुअल पर्सेन्टेज कस्ट यानि कि एपिसी क्यालकुलेसन गर्नुपर्ने हुन्छ अब यो एनुअल पर्सेन्टेज कस्ट भनेको त एक वर्षको प्रतिशत कस्ट हो नि त त्यही भएर यो एन्सर चाहिँ हामीले प्रतिशतमा लेख्नुपर्ने हुन्छ क्या यहाँबाट क्यालकुलेसन गरेर आएको एन्सरलाई चाहिँ हामीले प्रतिशतमा कन्भर्ट गर्नुपर्ने हुन्छ त्यसको लागि इन्टु हन्ड्रेड गर्नुपर्ने हुन्छ ल यही फर्मुलामा इन्टु हन्ड्रेड गर्दा पनि भयो अथवा आएको एन्सरलाई चाहिँ इन्टु हन्ड्रेड गरेर लेखिदिँदा पनि हुन्छ अनि अर्को कुरो के विचार गर्ने भनेदेखि यो हन्ड्रेडको ठाउँमा चाहिँ तपाईँले वान राखेर पनि गर्न सक्नुहुन्छ कतिखेर वान राख्ने भनेदेखि यदि यो डिस्काउन्ट रेटलाई चाहिँ तपाईँले डेसिमलमा राख्नुभयो भने यो प्रतिशतमा हुन्छ यो त प्रतिशतमा छ अहिले यसलाई चाहिँ डेसिमलमा राख्नुभयो भने होइन डेसिमलमा राख्नुभयो भने चाहिँ यो हन्ड्रेडको ठाउँमा तपाईँले वान राखेर गर्दा पनि हुन्छ ल जस्तो तपाईँले यहाँनिर हन्ड्रेडै राख्नुभयो भने यहाँ माथि तपाईँले दुई राख्नु पऱ्यो तल हन्ड्रेड राख्नु पऱ्यो अनि माइनस फेरि दुई गर्नुपऱ्यो अनि इन्टु यो डेज इन अ इयर भनेको तिन सय साठी अथवा पैँसठी कति दिएको छ त्यो राख्नु पऱ्यो मैले पैसा टे राखिदिएँ यहाँनिर रा अनि यो क्रेडिट पिरियड भनेको त तिसै भयो अनि यो डिस्काउन्ट पिरियड भनेको दस हो नि त यसरी हामीले यहाँनिर हन्ड्रेड राख्यो भने चाहिँ हन्ड्रेड राख्यो भने यहाँनिर यत्तिकै राख्नु पऱ्यो अब यहाँनिर रा वान राख्यो भने चाहिँ फेरि यो प्रतिशत हटाउनु पऱ्यो यो दुई प्रतिशतको प्रतिशत हटाउँदाखेरि कति हुन्छ जिरो पोइन्ट जिरो दुई हुन्छ नि त दसमलमा लाँदाखेरि त्यही भएर यहाँनिर चाहिँ हामीले डेसिमलमा राख्यो भने यो हन्ड्रेडको ठाउँमा वान पनि राखेर गर्न सक्छौँ यहाँ पनि जिरो पोइन्ट जिरो टू राख्नु पऱ्यो यता त जस्ताको त्यस्तै हुन्छ अनि यो आएको एन्सरलाई चाहिँ लास्टमा हामीले के गर्नु पऱ्यो त इन्टु हन्ड्रेड गरेर राख्नु पऱ्यो ठिक छ यो अहिले बुझिराख्ने यो एपिसी क्यालकुलेसन गर्ने फर्मुला चाहिँ बुझिराख्ने म तपाईँलाई हिसाब गर्दाखेरि यो हन्ड्रेड राखेर पनि र यसरी वान राखेर पनि गर्न सिकाइहाल्छु त्यसमा कुनै टेन्सनै लिनु पर्दैन अब यो भयो ट्रेड क्रेडिटको एनुअल पर्सेन्टेज कस्ट यानि कि एपिसी क्यालकुलेसन गर्ने फर्मुला अब यो ट्रेड क्रेडिटको इफेक्टिभ एनुअल रेट चाहिँ कसरी क्यालकुलेसन गर्ने त हो त्यो फर्मुला पनि हेरौँ ल यो एपिसी भनेको पनि एक वर्षकै प्रतिशत कस्ट हो र यो इफेक्टिभ एनुअल रेट भनेको पनि एक वर्षकै प्रतिशत कस्ट हो तर यहाँनिर के कुरा चाहिँ फरक छ भनेदेखि यो इफेक्टिभ कस्ट भनेको चाहिँ जहिले पनि कम्पाउन्डिङ सहितको कस्ट हुन्छ कि कम्पाउन्डिङ भनेको चाहिँ ब्याजले पनि ब्याज कमाउँछ नि हो त्यो प्रक्रियालाई चाहिँ हामी कम्पाउन्डिङ भन्छौँ यो एनुअल पर्सेन्टेज कस्ट भनेको चाहिँ कम्पाउन्डिङ बिनाको कस्ट हो अनि यो इफेक्टिभ कस्ट भनेको चाहिँ जहिले पनि कम्पाउन्डिङ सहितको कस्ट हुन्छ भनेर बुझ्नु पऱ्यो ल अब यो ट्रेड क्रेडिटको क इफेक्टिभ कस्ट क्यालकुलेसन गर भनौँ भने हामीले यो फर्मुला युज गर्नुपऱ्यो फर्मुला माथिको जस्तै छ तर अलिकति यो फर्मुला चाहिँ माथिको भन्दा चेन्जेस छ हेर्नु त यहाँनिर वान प्लस डिआर अपन हन्ड्रेड माइनस डिआर छ यो डिआर अपन हन्ड्रेड माइनस को अगाडि 1 प्लस थपिएको छ अनि यो टी सिपी माइनस डिपी चाहिँ यहाँनिर पावरमा आएर बसेको छ अनि माइनस यता 1 थपिएको छ ल हो यसरी चाहिँ हामीले ट्रेड क्रेडिटको इफेक्टिभ कस्ट अथवा इफेक्टिभ एनुअल रेट चाहिँ क्यालकुलेसन गर्न सक्छौँ अब यो इफेक्टिभ एनुअल रेट चाहिँ हामीले अर्को फर्मुलाबाट पनि क्यालकुलेसन गर्न सक्छौँ जस्तो हामीले यो एपिसी निकालेको छ भने यो एपिसीलाई युज गरेर पनि हामीले इफेक्टिभ एनुअल रेट चाहिँ क्यालकुलेसन गर्न सक्छौँ ल यो फर्मुला चाहिँ डाइरेक्ट इफेक्टिभ कस्ट क्यालकुलेसन गर्ने फर्मुला भयो है डाइरेक्ट ननिकालेर हामीले यो एपिसीलाई युज गरेर पनि यसको इफेक्टिभ कस्ट चाहिँ क्यालकुलेसन गर्न सक्छौँ ल त्यसको लागि चाहिँ हामीले यो फर्मुला युज गर्नुपर्ने हुन्छ इएआर इज इक्वल टु वान प्लस एपिसी डिभाइडेड बाई यम यसको होल पावर एम माइनस वान यो फर्मुला युज गरेर पनि हामीले ट्रेड क्रेडिटको इफेक्टिभ कस्ट चाहिँ क्यालकुलेसन गर्न सक्छौँ अब यहाँनिर यो एम भनेको चाहिँ यो एम भनेको चाहिँ टिसिपी माइनस डिपी हुन्छ ल त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो अथवा सिम्पल के कुरा चाहिँ बुझ्दा हुन्छ चा भनेदेखि एपिसी क्यालकुलेसन गर्नको लागि यो फर्मुला युज गर्ने रहेछ अनि इफेक्टिभ कस्ट क्यालकुलेसन गर्नको लागि चाहिँ यो फर्मुला युज गर्ने रहेछ अथवा एपिसीबाट इफेक्टिभ कस्ट क्यालकुलेसन गर्नको लागि चाहिँ यो फर्मुला युज गर्ने रहेछ भनेर बुझ्दा पनि हुन्छ ल अब क्वेसनमा चाहिँ कहिलेकाहीँ तपाईँहरूलाई ट्रेड क्रेडिटको रुपिज कस्ट पनि क्यालकुलेसन गर भन्छ यो दुवै चाहिँ पर्सेन्टेज कस्ट हो होइन रुपिज कस्ट चाहिँ क्यालकुलेसन गर भन्नु भने यो फर्मुला युज गर्नुपर्ने हुन्छ यो फर्मुला सिम्पल छ हेर्ने ल एकाउन्ट पेबल इन्टु डिस्काउन्ट रेड यो डिस्काउन्ट रेड भनेको त त्यही डिस्काउन्ट रेट नै भइहाल्छ यो एकाउन्ट पेबल भनेको चाहिँ कति रुपियाँको सामान उधारोमा खरिद गरेर ल्याएको छ त हो त्यो नै एकाउन्ट पेबल हो कि जस्तो पाँच लाखको सामान चाहिँ उधारोमा खरिद गरेर ल्याएको छ भने यो एकाउन्ट पेबल चाहिँ पाँच लाख हुन्छ अनि यो डिस्काउन्ट रेट त त्यही क्रेडिट टर्ममै हुन्छ ल यसरी चाहिँ तपाईँहरूले ट्रेड क्रेडिटको एनुअल पर्सेन्टेज कस्ट इफेक्टिभ कस्ट र रुपिस कस्ट चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ अब चाहिँ हामी कमर्सियल पेपर भनेको के हो कमर्सियल पेपरलाई किन सर्ट टर्म फाइनेन्सिङको एउटा अनसेक्योर्ड सोर्स मानिन्छ र कम्पनीहरूले चाहिँ आफ्नो अल्पकालीन वित्तीय आवश्यकताको परिपूर्ति चाहिँ कमर्सियल पेपरबाट कसरी गर्ने गर्छन् हो त्यसको बारेमा चाहिँ जानकारी दिनेछु ल यो कमर्सियल पेपरलाई चाहिँ नेपालीमा वाणिज्य पत्र भनिन्छ यो वाणिज्य पत्र भनेको चाहिँ व्यापारीहरूले आफूलाई सर्ट टर्मको लागि आवश्यक परेको फन्डहरू रेज गर्नको लागि इस्यु गरेको एक प्रकारको प्रमिसरी नोट हो कि जसको नेचर चाहिँ बोन्ड जस्तै हुन्छ तर बोन्ड र कमर्सियल पेपरमा के फरक छ भनेदेखि बोन्ड चाहिँ एक वर्षभन्दा बढी समयको लागि इस्यु गर्ने गरिन्छ तर यो कमर्सियल पेपर चाहिँ एक वर्षभन्दा कम समयदेखिको लागि इस्यु गर्ने गरिन्छ क्या अनि यो कमर्सियल पेपर इस्यु गर्दाखेरि केही कुरा पनि धितो चाहिँ राखिराख्नु पर्दैन होइन त्यही भएर यसलाई चाहिँ एउटा अनसेक्योर्ड सोर्स मानिन्छ अब यो कमर्सियल पेपर पनि दुई तरिकाले इस्यु गर्न सकिन्छ एउटा चाहिँ इन्ट्रेस्ट दिने गरी इस्यु गरिन्छ र अर्को चाहिँ डिस्काउन्टमा इस्यु गर्ने गरिन्छ त्यही भएर यसको एपिसी क्यालकुलेसन गर्ने फर्मुला पनि दुईवटा हुन्छ यदि कमर्सियल पेपर चाहिँ इन्ट्रेस्ट दिने गरी इस्यु गरेको छ भने त्यस्तो अवस्थामा हामीले यो फर्मुला क्यालकुलेसन गर्नुपर्ने हुन्छ इन्ट्रेस्ट कस्ट प्लस प्लेसमेन्ट कस्ट अथवा ट्रान्जेक्सन कस्ट पनि भन्छ यसलाई है कमर्सियल पेपर चाहिँ इन्ट्रेस्ट दिने गरी इस्यु गरेको छ भने त्यो कमर्सियल पेपरमा तिर्नुपर्ने इन्ट्रेस्ट र त्यो कमर्सियल पेपर इस्यु गर्दाखेरि त्यहाँनिर कहिले काहीँ प्लेसमेन्ट कस्ट लाग्न सक्छ अथवा ट्रान्जेक्सन कस्ट लाग्न सक्छ हो त्यो पनि छ भने त्यसलाई र इन्ट्रेस्ट कस्टलाई जोड्नु पऱ्यो अनि त्यसलाई नेट अमाउन्ट युजले भाग गर्नुपऱ्यो अनि इन्टु टी यो टी भनेको डेज इन अ इयर डेज इन अ इयर भनेको एक वर्षमा कति दिन हुन्छ तिन सय साठी दिन हुन्छ कि पैँसठी दिन हुन्छ यो हामीलाई क्वेसनमै दिएको हुन्छ अनि अपन म्याच्युरिटी पिरियड यो कमर्सियल पेपरको म्याचुरिटी पिरियड चाहिँ कति हो त तिस दिनको हो कि साठी दिनको हो कि नब्बे दिनको हो कि एक सय बिस दिनको हो कि कति दिनको हो त्यो हामीलाई क्वेसनमै दिएको हुन्छ ल अब कहिलेकाहीँ चाहिँ यो हामीलाई मन्थमा दिनसक्छ कमर्स कमर्सियल पेपरको म्याचुरिटी पिरियड चाहिँ मन्थमा दिनसक्छ मन्थमा दियो भने हामीले यो टीको ठाउँमा बाह्र राख्नु पऱ्यो किनकि एक वर्षमा बाह्र महिना हुन्छ अनि यो म्याचुरिटीको ठाउँमा हामीलाई जति मन्थ दिएको छ हो त्यति राखेर रा गर्नुपर्छ यसरी चाहिँ हामीले इन्ट्रेस्ट दिने गरी इस्यु गरिएको कमर्सियल पेपरको एनुअल पर्सेन्टेज कस्ट यानि कि एपिसी चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ अब कमर्सियल पेपर चाहिँ डिस्काउन्टमा इस्यु गरेको छ भने त्यस्तो अवस्थामा हामीले यो फर्मुला युज गरेर चाहिँ त्यसको एनुअल पर्सेन्टेज कस्ट यानि कि एपिसी चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ यता चाहिँ सेम छ है यो टी अपन म्याचुरिटी चाहिँ सेम हो है यता चाहिँ सेम छ तर यहाँ अगाडि चाहिँ फरक हुन्छ यहाँ चाहिँ फेस भ्यालु माइनस इस्यु प्राइज अपन इस्यु प्राइज गर्नुपर्ने हुन्छ फेस भ्यालु भनेको कमर्सियल पेपरको फेस भ्यालु कति छ हो त्यो राख्नु पऱ्यो अनि कतिमा इस्यु गरिएको छ हो त्यो यहाँनिर राख्नु पऱ्यो त्यसको इस्यु प्राइज अनि त्यसलाई चाहिँ इस्यु प्राइजले भाग गर्ने अनि यता त सेम भयो यसरी चाहिँ डिस्काउन्टमा इस्यु गरेको कमर्सियल पेपरको एपिसी क्यालकुलेसन गर्नुपर्ने हुन्छ अब यसको पनि इफेक्टिभ कस्ट क्यालकुलेसन गर्नु पऱ्यो भने चाहिँ यो फर्मुला हामीले युज गर्नुपर्छ ल वान प्लस एपिसी अपन एम यसको होल पावर एम माइनस वान यो एम भनेको चाहिँ नम्बर अफ कम्पाउन्डिङ इन अ इयर जस्तो कमर्सियल पेपरको म्याच्युरिटी पिरियड चाहिँ एक महिनाको छ भने यो एम भनेको बाह्र हुन्छ किनकि कमर्सियल पेपरको म्याचुरिटी पिरियड चाहिँ एक महिनाको हुँदा त्यो चाहिँ महिना महिना दिनमा कम्पाउन्ड हुन्छ नि त त्यही भएर यो एम भनेको बाह्र हुन्छ अनि कमर्सियल पेपरको म्याचुरिटी पिरियड चाहिँ छ महिनाको छ भने यो एम भनेको कति हुन्छ त दुई हुन्छ किनकि छ छ महिनामा त्यो कम्पाउन्ड हुन्छ हो त्यसरी चाहिँ हामीले राख्नु पऱ्यो अनि यता माइनस पनि गर्नुपऱ्यो र आएको एन्सरलाई इन्टु हन्ड्रेड गरेर पर्सेन्टेजमा लग्नु पऱ्यो हो यो चाहिँ भयो कमर्सियल पेपरको इफेक्टिभ कस्ट क्यालकुलेसन गर्ने फर्मुला अनि यो चाहिँ यो दुइटा चाहिँ एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गर्ने फर्मुला अब कमर्सियल पेपरको कहिले काहीँ चाहिँ हामीलाई रुपिज कस्ट पनि क्यालकुलेसन गर भन्छ कि जसरी हामीले ट्रेड क्रेडिटको रुपिज कस्ट क्यालकुलेसन गऱ्यौँ नि हो त्यसै गरी कमर्सियल पेपरको पनि रुपिस कस्ट क्यालकुलेसन गर भन्छ त्यसरी कमर्सियल पेपरको रुपिस कस्ट क्यालकुलेसन गर्नु भनौँ भने हामीले यो तरिकाबाट चाहिँ गर्नुपर्ने हुन्छ टेबल बनाएर सुरुमा चाहिँ हामीले इन्ट्रेस्ट निकाल्नु पऱ्यो होइन कमर्सियल पेपर चाहिँ इन्ट्रेस्ट बियरिङ छ भने इन्ट्रेस्ट निकाल्नु पऱ्यो इन्ट्रेस्ट चाहिँ कसरी निकाल्ने भनेदेखि कमर्सियल पेपरको फेस भ्याल्यु इन्ट्रेस्ट रेट र इस्यु पिरियड त्यो कति पिरियडको लागि इस्यु गरेको हो त्यसलाई चाहिँ तिन अथवा मन्थमा दिएको छ भने चाहिँ बाह्रले भाग गरेर इन्ट्रेस्ट निकाल्नु पऱ्यो अनि यहाँनिर राख्नु पऱ्यो त्यस पछाडि कमर्सियल पेपर इस्यु गर्दाखेरि लागेको ट्रान्जेक्सन कस्टहरू अथवा प्लेसमेन्ट कस्टहरू छ भने त्यो यहाँनिर हामीले जोड्नु पऱ्यो फेस भ्यालु इन्टु पर्सेन्टेज अफ ट्रान्जेक्सन कस्ट गरेर चाहिँ हामी यो ट्रान्जेक्सन कस्ट अथवा प्लेसमेन्ट कस्ट निकाल्छौँ र यो दुवैलाई जोड्यौँ भने चाहिँ कमर्सियल पेपरको के आउँछ त रुपिस कस्ट आउँछ अब कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि व्यापारीहरूले चाहिँ के सोध्छ भनेदेखि तिन महिनाको लागि पैसा चाहिएको छ भनेर सोध्छ है अथवा कुनै एउटा सर्टेन पिरियडको लागि चाहिँ पैसा चाहिएको भनेर सोध्छ र त्यति पिरियडको लागि नै कमर्सियल पेपर चाहिँ इस्यु गर्छ कि जस्तो तिन महिनाको लागि पैसा चाहिएको छ भनेर सोच्यो भने तिन महिनाको लागि चाहिँ कमर्सियल पेपर इस्यु गर्छ अनि त्यो तिन महिनामा हुनुपर्ने काम चाहिँ कहिले छिटै सकिन्छ कि अगाडि नै सकिन्छ मानव दुई महिनामै सक्यो भने त्यो एक महिना त व्यापारीसँग पैसा खाली बस्छ नि त व्यापारी भनेको त चलाख मान्छे हो त्यो पैसा त्यत्तिकै खाली राख्दैन उसले चाहिँ त्यो पैसालाई कतै इन्भेस्ट गरिदिन्छ कि अनि इन्भेस्ट गर्दाखेरि त ब्याज आउँछ हो त्यो रिइन्भेस्ट गर्दाखेरि आएको ब्याजलाई चाहिँ हामीले घटाउनु घटाउनुपर्ने हुन्छ इन्ट्रेस्ट अर्न अन रिइन्भेस्टमेन्ट भनेर घटाउने यो इन्ट्रेस्ट कसरी निकाल्ने भनेदेखि फेस भ्याल्यु इन्टु इन्ट्रेस्ट रेट इन्टु रिइन्भेस्टमेन्ट पिरियड डिभाइडेड बाई थ्री सिक्सटी अथवा टुवेल्भ गरेर चाहिँ रिइन्भेस्टमेन्ट गर्दाखेरि आएको इन्ट्रेस्ट निकाल्ने अनि रिइन्भेस्टमेन्ट इन्भेस्टमेन्ट गर्दाखेरि पनि कहिलेकाहीँ ट्रान्जेक्सन कस्ट लाग्न सक्छ हो त्यो ट्रान्जेक्सन कस्टलाई यहाँ जोड्ने अनि यसरी कस्ट कस्ट अफ कमर्सियल पेपर रुपिजमा निकाल्ने ल कमर्सियल पेपर चाहिँ रिइन्भेस्टमेन्ट गरेको केस छ भने यो तलको प्रोसेस पनि गर्नुपऱ्यो है रिइन्भेस्टमेन्ट गरेको छैन भने चाहिँ यहाँसम्म मात्रै हामीले गर्नुपर्ने हुन्छ हो यो कुराहरू चाहिँ तपाईँले बुझ्नु पऱ्यो सो यसरी चाहिँ हामीले कमर्सियल पेपरको एनुअल पर्सेन्टेज कस्ट निकाल्छौँ अनि यसको इफेक्टिभ कस्ट निकाल्छौँ र रुपिज कस्ट चाहिँ निकाल्छौँ ल अब चाहिँ हामी सर्ट टर्म फाइनेन्सिङको अर्को अनसेक्योड सोर्स यानि कि ब्याङ्क लोनको बारेमा पढ्नेछौँ यो ब्याङ्क लोन पनि सर्ट टर्म ब्याङ्क लोन र लङ टर्म ब्याङ्क लोन गरेर जम्मा दुई किसिमको हुन्छ तर यहाँनिर हामीले पढ्ने भनेको चाहिँ सर्ट टर्म ब्याङ्क लोनको बारेमा मात्रै हो किनकि हामीहरूको टपिक नै सर्ट टर्म फाइनेन्सिङसँग रिलेटेड रहेको छ अब यो सर्ट टर्म ब्याङ्क लोनलाई पनि हामीले यहाँनिर पढ्दाखेरि चाहिँ तिन भागमा बाँडेर पढ्नुपर्ने हुन्छ जस अन्तर्गत पहिलो नम्बरमा रहेको छ सिम्पल इन्ट्रेस्ट लोन जसलाई चाहिँ हामी कलेक्ट बेसिसको लोन पनि भन्छौँ दोस्रो नम्बरमा रहेको छ डिस्काउन्टेड लोन र तेस्रो नम्बरमा रहेको छ एडन लोन हो यो एडम लोनबाट चाहिँ अहिलेसम्म इक्जाममा क्वेसन सोधेको छैन त्यही भएर यो खासै इम्पोर्टेन्ट पनि छैन तर पनि हामी यसलाई पढ्न चाहिँ पढ्छौँ किनकि यसबाट पनि क्वेसन सोध्न सक्ने चान्सेस चाहिँ रहेको छ एक्जाममा म्याक्सिमम्इसन सोध्ने भनेको चाहिँ डिस्काउन्टेड लोन र यो सिम्पल इन्ट्रेस्ट लोन हो यो दुईवटाबाट चाहिँ इक्जाममा म्याक्सिमम्इसन सोध्छ ल यो एकदमै इम्पोर्टेन्ट पनि रहेको छ अब यहाँनिर चाहिँ तपाईँहरूले प्रत्येक सर्ट टर्म लोनको मिनिङ बुझ्नुपर्ने हुन्छ अनि यी सर्ट टर्मबाट चाहिँ कम्पनीहरूले वित्तको व्यवस्थापन गर्दाखेरि त्यसमा लाग्ने एनुअल पर्सेन्टेज कस्ट इफेक्टिभ कस्ट क्यालकुलेसन गर्ने फर्मुलाको बारेमा पनि बुझ्नुपर्ने हुन्छ है अब सुरुमा चाहिँ हामी सिम्पल इन्ट्रेस्ट लोन भनेको के हो यो कुरा बुझ्नेछौँ त्यस पछाडि सिम्पल इन्ट्रेस्ट लोनबाट चाहिँ कम्पनीहरूले वित्तको व्यवस्थापन गर्दाखेरि त्यसमा लाग्ने एनुअल पर्सेन्टेज कस्ट कसरी क्यालकुलेसन गर्ने इफेक्टिभ कस्ट कसरी क्यालकुलेसन गर्ने हो त्यो फर्मुलाहरूको बारेमा चाहिँ बुझ्नेछौँ ल यो सिम्पल इन्ट्रेस्ट लोन भनेको चाहिँ ब्याङ्कबाट लोन लिइसके पछाडि त्यसमा तिर्नुपर्ने सावा र ब्याज चाहिँ एकैचोटि अन्तिममा तिरिन्छ भने हो त्यस्तो किसिमको लोनलाई चाहिँ हामी सिम्पल इन्ट्रेस्ट लोन भन्छौँ ल अब यो सिम्पल इन्ट्रेस्ट लोन चाहिँ हामीलाई क्वेसनमा दिएको छ भने त्यस्तो अवस्थामा हामीले एनुअल पर्सेन्टेज कस्ट चाहिँ दुई तरिकाले निकाल्न सक्छौँ पहिलो तरिका भनेको चाहिँ यो अमाउन्टबाट निकाल्न सक्छौँ र दोस्रो तरिका भनेको चाहिँ यो रेटबाट हामीले निकाल्नुपर्ने हुन्छ यो अमाउन्टबाट एपिसी निकाल्नको लागि चाहिँ हामीले सुरुमा एनुअल इन्ट्रेस्ट निकाल्नु पऱ्यो अनि त्यसलाई चाहिँ लोन माइनस सिबीले चाहिँ भाग गर्नुपऱ्यो यो सिबी भनेको चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स यो हामीलाई क्वेसनमा दिन पनि सक्छ नदिन पनि सक्छ कम्पेन्सेटिङ ब्यालेन्स दिएको दे, छ भने त्यो हामीले घटाउनुपर्छ कम्पेन्सेटिङ ब्यालेन्स छैन भने चाहिँ हामीले घटाइराख्नु पर्दैन अब दोस्रो तरिकाले चाहिँ हामीले यसको एनुवल पर्सेन्टेज कस्ट निकाल्दाखेरि चाहिँ यो अमाउन्ट चाहिँ यहाँनिर हामीले निकालिराख्नु पर्दैन जसरी हामीले यहाँनिर एनुअल इन्ट्रेस्ट निकाल्यौँ हो त्यसै गरी यहाँनिर चाहिँ हामीले इन्ट्रेस्ट निकालिराख्नु पर्दैन यहाँनिर चाहिँ हामीले इन्ट्रेस्टको रेटबाट नै एनुअल पर्सेन्टेज कस्ट चाहिँ क्यालकुलेसन गर्न सक्छौँ त्यसको लागि हामीले इन्ट्रेस्ट रेट चाहिँ यहाँनिर डेसिमलमा राख्नु पऱ्यो जस्तो हामीलाई इन्ट्रेस्ट रेट दिएको हुन्छ क्वेसनमा दस पर्सेन्ट बाह्र पर्सेन्ट भनेर दिएको हुन्छ त्यो इन्ट्रेस्ट रेट चाहिँ हामीले यहाँनिर डेसिमलमा राख्नु पऱ्यो अनि त्यसलाई चाहिँ वान माइनस कम्पेन्सेटिङ ब्यालेन्सको रेट घटाएर चाहिँ भाग गर्नुपर्ने हुन्छ यो कम्पेन्सेटिङ ब्यालेन्स रेट पनि हामीलाई क्वेसनमै दिएको हुन्छ दिएको छैन भने हामीले यहाँनिर यो राखिराख्नु पर्दैन जस्तो कम्पेन्सेटिङ ब्यालेन्सको रेट पाँच पर्सेन्ट दिएको छ भने त्यसलाई पनि हामीले डेसिमलमा चाहिँ राखेर गर्नुपर्ने हुन्छ यसरी चाहिँ हामीले सिम्पल इन्ट्रेस्ट लोनको केसमा एनुअल पर्सेन्टेज कस्ट चाहिँ क्यालकुलेसन गर्न सक्छौँ अनि अर्को कुरो के बुझ्ने भनेदेखि यो सिम्पल इन्ट्रेस्ट लोन चाहिँ एक वर्षको लागि लिएको छ भने ठ्याक्कै एक वर्षको लागि लिएको छ भने त्यस्तो अवस्थामा यसको एनुअल पर्सेन्टेज कस्ट र इफेक्टिभ कस्ट चाहिँ बराबर हुन्छ त्यस्तो अवस्थामा हामीले इफेक्टिभ कस्ट क्यालकुलेसन गरेर राख्नु पर्दैन जति त्यसको एनुअल पर्सेन्टेज कस्ट छ हो त्यति नै त्यसको इफेक्टिभ कस्ट पनि हुन्छ तर लोनको पिरियड चाहिँ एक वर्षभन्दा कम समाधिको छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले अब इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट चाहिँ यो फर्मुलाबाट क्यालकुलेसन गर्नुपर्ने हुन्छ ल तपाईँले यो कुरा चाहिँ एकदम क्लियरसँग बुझ्नु पऱ्यो है लोनको पिरियड चाहिँ ठ्याक्क एक वर्षको छ भने लोन चाहिँ ठ्याक्क एक वर्षको लागि लिएको छ भने त्यस्तो अवस्थामा यसको एनुवल पर्सेन्टेज कस्ट जति छ हो त्यो नै इफेक्टिभ कस्ट हुन्छ तर लोनको पिरियड चाहिँ एक वर्षभन्दा कम समाधिकको छ भने त्यस्तो अवस्थामा हामीले यो फर्मुलाबाट चाहिँ अब इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ त्यसको लागि हामीले वान प्लस एनुअल इन्ट्रेस्टलाई एमले डिभाइड गर्नुपऱ्यो यो एम भनेको चाहिँ नम्बर अफ कम्पाउन्डिङ इन अ इयर वर्षमा कतिपल्ट कम्पाउन्ड हुन्छ हो त्यो कुरो अनि डिभाइडेड बाई लोन माइनस सिबी यहाँनिर पनि सिबी छ भने घटाउने सिबी छैन भने घटाइराख्नु पर्दैन यसको होल पावर एम माइनस वान गरेर चाहिँ हामीले सिम्पल इन्ट्रेस्ट लोनको इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ है यो कुरामा चाहिँ तपाईँहरू एकदम क्लियर हुनु ल लोनको पिरियड चाहिँ ठ्याक्क एक वर्षको छ भने त्यस्तो अवस्थामा एपीसी जति छ हो त्यति नै इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट हुन्छ तर लोनको पिरियड चाहिँ एक वर्षभन्दा कम समाधिको छ भने त्यस्तो अवस्थामा हामीले यो फर्मुलाबाट चाहिँ इफेक्टिभ रेट क्यालकुलेसन गर्नुपर्ने हुन्छ अब यो सिम्पल इन्ट्रेस्ट लोनको चाहिँ रुपिज कस्ट निकाल भन भने हामीले सिम्पल्ली यसको इन्ट्रेस्टको अमाउन्ट निकालिदिने त्यो नै यसको कस्ट हुन्छ ल अब चाहिँ हामी यो डिस्काउन्टेड लोन भनेको के हो र यसको एनुअल पर्सेन्टेज कस्ट अनि इफेक्टिभ कस्ट कसरी क्यालकुलेसन गर्ने हो त्यसको फर्मुलाहरू चाहिँ हेर्नेछौँ यो डिस्काउन्टेड लोन भनेको चाहिँ कस्तो भनेदेखि ब्याङ्कबाट लोन लिइसके पछाडि त्यसमा तिर्नुपर्ने ब्याज चाहिँ सुरुमै तिरिन्छ र त्यसको सामा चाहिँ अन्तिममा तिरिन्छ भने हो त्यस्तो किसिमको लोनलाई चाहिँ हामी डिस्काउन्टेड लोन भन्छौँ ल यो सिम्पल इन्ट्रेस्ट लोनमा चाहिँ के हुन्थ्यो सामा र ब्याज चाहिँ एकैचोटि अन्तिममा तिरिन्थ्यो तर यो डिस्काउन्टेड लोनमा चाहिँ ब्याज चाहिँ सुरुमै तिरिन्छ चा। जस्तो आज लोन लियो भने आज त्यसको ब्याज तिरिन्छ अनि त्यसको सामा चाहिँ अन्तिममा तिरिन्छ चा के अब यसको एपिसी क्यालकुलेसन गर्ने फर्मुला पनि दुईवटा छ माथिको जस्तै यदि अमाउन्टबाट गरियो भने एनुअल इन्ट्रेस्टलाई लोन माइनस इन्ट्रेस्ट माइनस सिबीले चाहिँ भाग गर्नु गर्नुपऱ्यो है माथिभन्दा अलिकति फरक छ ल जस्तो माथि चाहिँ लोन माइनस सिबी मात्रै थियो अनि सिबी हुँदा मात्रै राखिन्थ्यो यहाँ चाहिँ के छ भनेदेखि लोन माइनस इन्ट्रेस्ट माइनस सिबी यहाँ चाहिँ इन्ट्रेस्ट पनि घट्न आएको छ ल किन घट्यो भनेदेखि सुरुमै इन्ट्रेस्ट तिरिन्छ नि त त्यही भएर यहाँनिर चाहिँ हामीले इन्ट्रेस्ट घटाउनु पर्छ यहाँनिर पनि सिबी छ भने राख्ने हो सिबी छैन भने हामीले राखिराख्नु पर्दैन अब यो भयो अमाउन्टबाट एपिसी क्यालकुलेसन गर्ने फर्मुला यदि हामीले रेटबाट गऱ्यो भने चाहिँ इन्ट्रेस्ट रेट चाहि, इन डेसिमल इन्ट्रेस्ट रेटलाई डेसिमलमा राख्ने र तल चाहिँ वान माइनस इन्ट्रेस्ट रेट यहाँनिर रे चाहिँ इन्ट्रेस्ट रेट पनि घटाइदिनु पऱ्यो फ्रेक्सनमा राखेर सरी डेसिमलमा राखेर घटाउनु गर गर पऱ्यो अनि कम्पेन्सेटिङ ब्यालेन्सलाई पनि डेसिमलमा राखेर चाहिँ घटाउनु पऱ्यो यसरी चाहिँ हामीले डिस्काउन्टेड लोनको एपिसी चाहिँ क्यालकुलेसन गर्न सक्छौँ अब यहाँनिर पनि माथिको जस्तै यदि डिस्काउन्टेड लोन चाहिँ ठ्याक्कै एक वर्षको लागि लिएको छ भने त्यस्तो अवस्थामा यो एपिसी जति छ नि हो त्यति नै इफेक्टिभ कस्ट पनि हुन्छ यदि लोन चाहिँ एक वर्षभन्दा कम समयका लागि लिएको छ भने त्यस्तो अवस्थामा हामीले यो फर्मुलाबाट चाहिँ यसको इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ यो पनि माथिको जस्तै छ हेर्ने त यो जस्तै छ तर यहाँनिर अलिकति कुरा चाहिँ के फरक छ भनेदेखि तल इन्ट्रेस्ट पनि आएको छ अरू कुरा सबै सेम छ है वान प्लस इन्ट्रेस्ट डिभाइडेड बाई एम माथिको जस्तै छ अनि तल पनि लोन माइनस सिबी नै छ तर यहाँनिर इन्ट्रेस्ट पनि आएको छ अनि यो इन्ट्रेस्टलाई पनि एमले डिभाइड भएको छ यो एम भनेको चाहिँ नम्बर अफ कम्पाउन्डिङ इन अ इयर अनि यिनीहरूको होल पावर एम माइनस वान यसरी चाहिँ डिस्काउन्टेड लोनको पनि इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ यहाँनिर तपाईँहरू मेन क्लियर हुनुपर्ने भनेको चाहिँ सिम्पल इन्ट्रेस्ट लोनमा चाहिँ सामा र ब्याज एकैचोटि अन्तिममा तिरिन्छ अनि डिस्काउन्टेड लोनमा चाहिँ ब्याज चाहिँ सुरुमै तिरिन्छ तर त्यसको सामा चाहिँ अन्तिममा तिरिन्छ ल अनि फर्मुलामा पनि यिनीहरूको अलिकति मात्रै भिन्नता रहेको छ यहाँ चाहिँ लोन माइनस सिबी हुन्छ होइन लोन माइनस सिबी मात्रै हुन्छ सिबी पनि छ भने घटाउने हो छैन पनि घटाउनु पर्दैन तर तल चाहिँ लोन माइनस इन्ट्रेस्ट माइनस सिबी हुन्छ ल इन्ट्रेस्ट पनि थपिन्छ त्यो कुरा चाहिँ यहाँनिर भिन्नता रहेको छ यो तल्लो फर्मुलामा चाहिँ यहाँनिर इन्ट्रेस्ट डिवाइडेड बाई यम पनि हुन्छ तल ल यो एकदमै सिम्पल कुरा हो तपाईँले बुझ्नुभयो होला बुझ्नु भएन भने पनि यसको हिसाब गर्दाखेरि चाहिँ हामी पुरै छलङ्ग हुन्छौँ अब चाहिँ हामी यो एडल लोनको बारेमा बुझ्छौँ ल यो एडल लोन भनेको चाहिँ कस्तो भनेदेखि ब्याङ्कबाट लोन लिइसके पछाडि त्यसमा तिर्नुपर्ने जुन इन्ट्रेस्ट हुन्छ नि हो त्यो इन्ट्रेस्टलाई चाहिँ सामासँगै जोडिन्छ अनि त्यसलाई चाहिँ अब नयाँ प्रिन्सिपल बनाइन्छ र त्यो प्रिन्सिपललाई चाहिँ अब इन्स्टलमेन्ट बेसिसमा किस्ताबन्दी रूपमा तिरिन्छ भने हो त्यस्तो टाइपको लोनलाई चाहिँ हामी एडल लोन भन्छौँ अब यहाँनिर चाहिँ हामीले हिसाब गर्दाखेरि स्टेप वाइज गर्नुपर्ने हुन्छ सुरुमा चाहिँ हामीले अमाउन्ट अफ इन्स्टलमेन्ट निकाल्नुपर्ने हुन्छ त्यसको लागि इन्ट्रेस्ट र लोनलाई जोड्नु पऱ्यो अनि नम्बर अफ इन्स्टलमेन्टले चाहिँ भाग गर्नुपऱ्यो यो चाहिँ हामीले स्टेप वानमा गर्नुपर्ने हुन्छ त्यस पछाडि पिबिआइएफ टेबलमा चाहिँ हामीले रेट रेट चाहिँ हेर्नु पऱ्यो एउटा रेट हेर्नु पऱ्यो त्यसको लागि लोन अमाउन्टलाई अमाउन्ट अफ इन्स्टलमेन्टले भाग गर्नुपऱ्यो अनि तेस्रो स्टेपमा चाहिँ पिरियडिक इन्ट्रेस्ट रेट निकाल्नु पऱ्यो त्यसको लागि यो फर्मुला युज गर्नुपऱ्यो एलआर प्लस फ्याक्टर एलआर माइनस फ्याक्टर डिभाइडेड बाई फ्याक्टर एलआर माइनस फ्याक्टर एचआर अनि ब्राकेटमा एचआर माइनस एलआर गर्नुपऱ्यो ल अब यो कुराहरू चाहिँ हामी हिसाब गर्दाखेरि बुझिहाल्छौँ तपाईँले चाहिँ अहिले यहाँनिर जस्ट फर्मुला चाहिँ बुझिराख्नु पऱ्यो अनि स्टेप फोरमा चाहिँ हामीले यसको एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ स्टेप थ्रीबाट आएको पिरियडिक रेटलाई चाहिँ एमसँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ यो एम भनेको चाहिँ नम्बर अफ कम्पाउन्डिङ इन अ इयर वर्षमा चाहिँ कतिपल्ट कम्पाउन्डिङ हुन्छ होइन जस्तो मन्थली दिएको छ भने बाह्रपल्ट कम्पाउन्डिङ हुन्छ सेमी एनुअल दिएको छ भने दुईपल्ट कम्पाउन्डिङ हुन्छ क्वार्टरली दिएको छ भने चारपल्ट कम्पाउन्डिङ हुन्छ अनि अब यसको इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट निकाल्नको लागि वान प्लस यो एपिसीलाई एमले डिभाइड गर्नुपऱ्यो अनि यसको होल पावर एम माइनस वान गर्नुपऱ्यो यसरी चाहिँ हामीले एडल लोनमा इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ ल अब कहिलेकाहीँ चाहिँ हामीलाई क्वेसनमा एप्रोक्सिमेट एनुअल रेट पनि क्यालकुलेसन गर भन्छ त्यसरी क्यालकुलेसन गर्नु भनौँ भने चाहिँ इन्ट्रेस्ट डिभाइडेड बाई लोन अपन टू इन्टु हन्ड्रेड गर्नुपऱ्यो यसो गर्दाखेरि एप्रोक्सिमेट एनुअल रेट आउँछ ल यसको पनि एउटा मात्रै हिसाब छ यो फर्मुलाको एउटा हिसाब छ किताबमा तब यो फर्मुला त्यहाँनिर एप्लाई गर्दाखेरि तपाईँहरूले कुराहरू बुझिहाल्नुहुन्छ अब चाहिँ हामी अर्को अनसिक्युर्ड सोर्स लाइन अफ क्रेडिट यानि कि एलओसीको बारेमा बुझ्छौँ ल यो एलओसी भनेको चाहिँ ब्याङ्क र बरोवरबिच भएको एउटा फर्मल एग्रिमेन्ट हो कि फर्मल भनेको चाहिँ लिखित सम्झौता हो जुन सम्झौतामा चाहिँ ब्याङ्कले बरोवरलाई एउटा निश्चित समयसम्म निश्चित अमाउन्ट चाहिँ युज गर्न दिने भन्ने सम्झौता चाहिँ गरिएको हुन्छ ल अब यसमा चाहिँ के हुन्छ भनेदेखि त्यो सम्झौता सम्झौताअनुसार बरोवरले चाहिँ त्यो पैसा युज पनि गर्न सक्छ होइन आवश्यक पऱ्यो भने युज गर्छ अनि आवश्यक परेन भने युज नगर्न पनि सक्छ यदि युज गरौँ भने त्यसमा चाहिँ इन्ट्रेस्ट तिर्नु पऱ्यो युज गरेको पैसाको चाहिँ इन्ट्रेस्ट तिर्नु पऱ्यो अनि युज गरेन भने त्यो पैसाको चाहिँ कमिटमेन्ट फी तिर्नुपर्ने हुन्छ क्या यहाँ चाहिँ दुई किसिमको कस्ट हुन्छ त्यही भएर यसको एनुअल पर्सेन्टेज कस्ट यानि कि एपिसी क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले इन्ट्रेस्ट प्लस कमिटमेन्ट फी गर्नुपऱ्यो यो इन्ट्रेस्ट भनेको चाहिँ युज गरेको पैसाको जहिले पनि क्यालकुलेसन गरिन्छ अनि यो कमिटमेन्ट फी भनेको चाहिँ अनयुज युज नगरेको पैसाको आधारमा चाहिँ क्यालकुलेसन गरिन्छ अब यो कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा चाहिँ हामी यसको हिसाब गर्दाखेरि बुझिहाल्छौँ अहिले चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भनेदेखि यो एलओसी भनेको चाहिँ ब्याङ्क र बरोवरबिच भएको एउटा फर्मल एग्रिमेन्ट हो जुन एग्रिमेन्टमा चाहिँ ब्याङ्कले आफ्नो बरोवरलाई एउटा निश्चित समयसम्म एउटा निश्चित अमाउन्ट चाहिँ युज गर्न दिने भन्ने चाहिँ एउटा सम्झौता गरेको हुन्छ अनि त्यो सम्झौता अनुसार बरोहररले त्यो पैसा चलायो भने चलाएको पैसाको चाहिँ इन्ट्रेस्ट तिर्नुपर्छ अनि नचलाएको पैसाको चाहिँ कमिटमेन्ट फी तिर्नुपर्छ भनेर बुझ्नु पर्यो है यो इन्ट्रेस्ट र कमिटमेन्ट फीलाई जोड्ने अनि नेट अमाउन्ट युज जति अमाउन्ट युज गरेको छ हो त्यो अमाउन्टले चाहिँ भाग गर्ने जस्तो दस लाख चलाउन दिने भन्ने सम्झौता चाहिँ ब्याङ्क र बरोहर बिच भएको छ भने अब त्यो दस मध्ये बरले चाहिँ पाँच लाख मात्रै चलायो भने पाँच लाख अमाउन्ट त युज भयो नि त हो त्यो युज भएको अमाउन्टलाई चाहिँ हामी नेट अमाउन्ट युज भन्छौँ हो त्यसले भाग गर्ने अनि इन टू डेज इन अ इयर अपन नम्बर अफ डेज फन्ड युज डेज फन्ड युजले चाहिँ के गर्नु पऱ्यो त भाग गर्नु पर्यो हो यसरी चाहिँ लाइन अफ क्रेडिटको एनुअल पर्सेन्टेज कस्ट हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ अनि यसको इफेक्टिभ कस्ट क्यालकुलेसन गर्नको लागि चाहिँ वान प्लस एपिसी डिभाइडेड बाई एम यसको होल पावर एम माइनस वान गर्नुपर्ने हुन्छ यो एपिसी चाहिँ यहीँबाट आएको हुन्छ है अगाडिको फर्मुलाहरूमा चाहिँ हामीले डाइरेक्ट इफेक्टिभ कस्ट क्यालकुलेसन गर्न सक्थ्यौँ तर यहाँनिर चाहिँ डाइरेक्ट इफेक्टिभ कस्ट क्यालकुलेसन गर्न सक्दैनौँ त्यसको लागि चाहिँ हामीले सुरुमा यो एपिसी क्यालकुलेसन गर्नैपर्ने हुन्छ अनि मात्रै इफेक्टिभ कस्ट चाहिँ क्यालकुलेसन गर्न सक्छौँ यहाँनिर पनि यो एम भनेको चाहिँ नम्बर अफ कम्पाउन्डिङ इन अ इयर नै हो वर्षमा कति कम् कतिपल्ट कम्पाउन्डिङ हुन्छ हो त्यो नै यहाँनिर पनि यम ल अब यो भयो लाइन अफ क्रेडिटको एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गर्ने फर्मुला अनि यसको इफेक्टिभ कस्ट क्यालकुलेसन गर्ने फर्मुला अब यसको पनि रुपिज कस्ट क्यालकुलेसन गर भन्नु भने चाहिँ हामीले यो तरिकाबाट क्यालकुलेसन गर्नुपर्ने हुन्छ त्यसको लागि सुरुमा हामीले इन्ट्रेस्ट निकाल्नु पऱ्यो इन्ट्रेस्ट चाहिँ कसरी निकाल्ने भनेदेखि जति अमाउन्ट युज गरेको छ हो त्यो युज अमाउन्ट इन्टु इन्ट्रेस्ट रेट अनि इन्टु युज पिरियड कति पिरियड युज गरौँ जस्तो एक वर्षको लागि सम्झौता भएको छ छ महिना मात्रै युज गर्यो भने त्यो छ महिना चाहिँ हामीले यहाँनिर युज पिरियड भनेर राख्नु पऱ्यो अनि डिभाइडेड बाई तिन सय साठी गर्नुपऱ्यो अथवा डेज इन इयर कति दिएको छ हो त्यसले चाहिँ भाग गर्नुपऱ्यो यदि हामीलाई चाहिँ मन्थमा दिएको छ भने यहाँ बाह्रले चाहिँ हामीले भाग गर्नुपर्ने हुन्छ किनकि एक वर्षमा बाह्र महिना हुन्छ त्यो तपाईँलाई थाहा छँदैछ यसरी हामीले इन्ट्रेस्ट कस्ट निकाल्नु पऱ्यो यो इन्ट्रेस्ट कस्ट भनेको जहिले पनि युज गरेको अमाउन्टको आधारमा निकालिन्छ अनि अनयुज भएको अमाउन्टको आधारमा चाहिँ हामीले कमिटमेन्ट फी निकाल्नुपर्छ र त्यसलाई पनि जोड्नुपर्ने हुन्छ यो कमिटमेन्ट फी निकाल्नको लागि चाहिँ अनयुज अमाउन्ट इन्टु कमिटमेन्ट फीको रेट त्यो कमिटमेन्ट फीको रेट हामीलाई क्वेसनमै दिएको हुन्छ अनि इन्टु अनयुज पिरियड कति पिरियड युज गरेको छैन हो त्यो त्यो पिरियडलाई चाहिँ तिन सय साठी अथवा बाह्रले भाग गरेर यो कमिटमेन्ट फी निकाल्ने अनि यो दुवैलाई जोड्यो भने चाहिँ लाइन अफ क्रेडिटको रुपिज कस्ट चाहिँ आउँछ है ल यसरी चाहिँ हामीले लाइन अफ क्रेडिटको एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गर्छौँ इफेक्टिभ कस्ट र रुपिज कस्ट क्यालकुलेसन गर्छौँ अब लास्ट एउटा अनसेक्युर्ड सोर्स बाँकी छ त्यो भनेको रिभल्भिङ क्रेडिट अरेन्जमेन्ट हो त्यो र यो एलओसी चाहिँ ठ्याक्कै उस्ता उस्तै हो होइन जस्तो रिभल्भिङ uh, क्रेडिट अरेन्जमेन्टमा पनि हामी यसरी नै एपिसी क्यालकुलेसन गर्छौँ यसरी नै इफेक्टिभ कस्ट क्यालकुलेसन गर्छौँ र यसरी नै रुपिस कस्ट क्यालकुलेसन गर्छौँ कि यो एलओसी भनेको जे हो नि त्यो आरसिए भनेको पनि ठ्याक्कै त्यही हो तर यिनीहरूमा चाहिँ अलिकति भिन्नता रहेको छ यो भनेको चाहिँ फर्मल एग्रिमेन्ट हुन्छ होइन यो एलओसी भनेको चाहिँ फर्मल एग्रिमेन्ट हुन्छ लिखित सम्झौता हुन्छ तर आरसिए यानि कि रिभल्भिङ क्रेडिट अरेन्जमेन्ट भनेको चाहिँ मौखिक सम्झौता हो कि बैंक र बर वरबिच भएको मौखिक सम्झौता हो त्यहाँनिर चाहिँ मौखिक रूपमा सम्झौता भएको हुन्छ यो चाहिँ लिखित सम्झौता हुन्छ अब यहाँनिर हामी जसरी एपिसी क्याल्कुलेसन गर्छौँ जसरी इफेक्टिभ कस्ट क्याल्कुलेसन गर्छौँ जसरी यसको रुपिस कस्ट क्याल्कुलेसन गर्छौँ नि हो त्यसै गरी ठ्याक्कै त्यसै गरी हामी आरसिएको पनि एपिसी इफेक्टिभ कस्ट र रुपिस कस्ट चाहिँ क्यालकुलेसन गर्न सक्छौँ त्यही भएर त्यसको लागि पनि यही फर्मुला युज गर्दा हुन्छ अब यसको फर्मुलाहरू चाहिँ लगभग यति नै हुन् कुनै फर्मुलाहरू छुटेका छन् भने चाहिँ हामी नेक्स्ट क्लासहरूमा कभर गर्दै जानेछौँ आजको लागि चाहिँ भिडियो